आइएसओ जिएमपी र अन्य एनएस जस्ता विभिन्न खालको नेपालको लागि र इन्तराष्ट्रिय लेभलमा चाहिने सम्पूर्ण सर्टिफिकेटहरू यस बेन्चमार्क कम्युनिटीले प्राप्त गरिसकेको छ किनभने यसका पडकहरू नगरयुक्त र एकदमै नेचुरल र शरीरका लागि एकदमै महत्त्वपूर्ण अत्यावश्यक भएको कारणले गर्दा आज हामी हिजो जहाँ गएर चाहिँ रोकिएका थियौँ त्यही पडकहरू जुन हाम्रो सप्लिमेन्ट छन् त्यसको बारेमा दिपेन स्वर्मबाट हामी चर्चा सुन्नेछौँ यहाँको मोबाइलमा त्यो स्क्रिन आएको होला एउटा कपी एउटा कलम लिनु होला प्लिज टिप्नु होला प्रत्येक प्रडक्टको बारेमा सरले नेपालीमा सहज रूपले भनिराख्नु भएको हुन्छ यहाँले पनि त्यसलाई टिप्न सक्नुहुन्छ टिप्दै होला जहाँनिर हजुरलाई कन्फ्युज हुन्छ लास्टमा यहाँले क्वेसन सोध्नु सक्नुहुन्छ जस्तै प्रोटिन पाउडर सरले निकालेर राख्नु भएको छ सायद हामी यसको बारेमा चर्चा गर्दैछौँ कि फिटनेस एन्ड डाइट अन्तर्गत पर्ने हाम्रो शरीरलाई फिटनेस गर्नका लागि जुन अति आवश्यक जुन जुन हाम्रो यो सप्लिमेन्ट छन् त्यसको बारेमा चर्चा हुँदैछ र यहाँहरूले पनि यसको बारेमा चर्चा सरले गर्नु गर्दै सर लाने क्रममा सर लाने सरले चर्चा गर्दै जानुहुन्छ हामीलाई त्यहाँनिर जानेर कहीँ कन् कन्फ्युजिङ अथवा काहीँ कौन, हजुरलाई चाहिँ नबुझ्नु भयो भने यहाँले टिपेर राख्नु होला राष्ट्रमा क्वेसन गर्नु होला भन्दै यहाँहरूको यो समयलाई प्लिज कपी कलम लिएर बस्नु होला भने त मैले बार बार भन्छु यहाँहरूको इच्छा हो होइन म सुनेर दिमागमा राख्छु भन्नु त अब यहाँहरूकै एकदमै पावरमा त धन्यवाद दिन्छु त्यो त झन् ठुलो ह्याट अफ सोल्युटको कुरा हो होइन सुनेरै ट्याक्कै आउँछ भने त त्यो झन् राम्रो कुरा हो तर पनि

त आज हामी पुनः हिजो जहाँसम्म पुर्याएका थियौँ त्यहाँबाट हामी स्टार्ट गर्नेछौँ अलिकति डिटेल एक एक प्रडक्टको बारेमा यो डिटेल लर्निङ हुनेछ सो तपाईँले यसलाई ध्यानपूर्वक सुन्नुहोला किनकि बिजनेसमा अगाडि बढ्नको लागि मैले हिजो पनि भनेको थिएँ तपाईँसँग आफ्नो बिजनेसको बारेमा अथवा बिजनेसमा उपलब्ध प्रोडक्ट्सको बारेमा जति धेरै नलेज हुन्छ त्यति नै तपाईँले अरूलाई ट्रान्सफर गर्न सक्नुहुन्छ होइन यदि छैन भने त अरूलाई दिनै सकिँदैन सो म्याक्सिमम् लर्निङ गर्नुपर्ने हुन्छ म्याक्सिमम् जान्ने कोसिस गर्नुपर्ने हुन्छ त आज पनि हामी त्यस्तै सिरिजमा यसलाई जहिलेसम्म हुँदैन लगातार हामी अगाडि बढ्नेछौँ फेरि अरू लर्निङका कयौँ फेजहरू अब छ लगातार अब हामी आउटपुट दिने खालका कुराहरूमा ज्यादा चर्चा गर्नेछौँ त त्यसै शरीरमा अब हाम्रो हेल्थ क्याटेगरी अन्तर्गत अर्को शरीर छ हाम्रो फिटनेस एन्ड डाइट फिटनेसको मतलब थाहा छ तपाईँलाई फिट रहनु होइन अनि डाइटको मतलब हुन्छ आफ्नो जुन डाइट छ त्यसलाई ब्यालेन्स गर्नु फिटनेस एंड डाइट इसलिए डाइट को काम करोषण को कमी हो प्रोटीन को जो कमी पूरा डाइट फिटनेस एंड डाइट सीरिज में राखी तहुल प्रडक्ट प्रोटीन पाउडर यो प्रोटीन पाउडर मिल्क प्रोटीन अोटीन्स बाटो बने सा। सामने मार्केट में मा प्रोटीन्स पाउडर लिखा हो प्रोटीन टीमा पनि तपाईँले विज्ञापनहरू सुन्नुभएको हुन्छ प्रोटिन्सको बारेमा प्रोटिन पाउडरको लागि तपाईँले कयौँ यस्ता प्रकारका विज्ञापनहरू सुन्नुभएको हुन्छ तर तपाईँले यदि याद गर्नुभयो भने मार्केटमा पाइने अधिकांश जुन प्रोटिन्सहरू हुन्छ त त्यो प्रोटिनमा ती प्रोटिन्समा यदि प्रोटिनको मात्रा हेर्नुभयो भने पैँतिस पर्सेन्ट चालिस पर्सेन्ट कसै कसैमा पचास पर्सेन्ट होइन कसैमा म्याक्सिमम् साठी पर्सेन्ट जति जति पर्सेन्ट त्यो बढ्दै गएको हुन्छ त्यति नै त्यसको अलिकति रेट पनि बढ्दै गएको हुन्छ होइन त हामीले चाहिँ प्रोटिन नै सोचेर लिएका हुन्छौँ तर त्यसमा प्रोटिनलाई कम राखेर अनि त्यसपछि अरू अन्य कयौँ कार्बोहाइड्रेट यस्ता यस्ता अन्य चिजहरू म्याक्सिमम भएको हुन्छ त आम व्यक्तिहरूलाई थाहा पनि हुँदैन त्यसको अनि सस्तो पायौँ भनेर हामीले लिएका पनि हुन्छौँ ठिक छ सो so, बाँकी तपाईँले यदि हेल्दी ड्रिङ्कको प्रोटिन्समा तपाईँले चेक गर्नुभयो भने बयासी पर्सेन्ट प्रोटिन एट्टी टू पर्सेन्ट त्यसमा लेखिएको तपाईँले पाउन सक्नुहुनेछ अन्य कयौँ नामी मार्केटको नाम त नलिउँ ना नामी जुन एडभर्टाइजको आधारमा बिक्ने कम्पनीहरूमा यदि त्यहाँ चेक गर्दाखेरि पैँतिस चालिस पर्सेन्ट मैले पाएको छु भने तपाईँले हाम्रो प्रोटिन्समा बयासी पर्सेन्ट प्रोटिन तपाईँले देख्न सक्नुहुनेछ सामान्यतया प्रोटिन्सको काम भनेको एक यस्तो मिनरल्स हो जुन हाम्रो मसल्सको मसललाई ग्रोथ गर्नको लागि बढाउनको लागि यसले मद्दत गर्छ Uh, क्योंकि हमारे शरीर में एक तो फैट बढ़ एक तो मसल्स को ग्रोथ होना सब फैट बढ़े फैटले हमें नुकसान कर फैटे बोसो बोसो बढ़े बोसो ने नुकसान कर सो संपूर्ण सब मात्र जमे व्यक्ति न बलियो हो न इनर्जेटिक हो बोसो मेको व्यक्ति न धर एक्शन में हो अ मसल्स जिसको मसल सुगठित मसल्स जिसको कसिलो मसल्स को जो विकसित पर्पल्ले पर विकसित हो तो व्यक्ति फिट भी रहोटो होते न न मोटो एकदम फिट स्लिम एंड फिट भो प्रकार को रहता उसमें इनर्जी एक्शन करने पावर धे उस एक्शन लिना अनगिनत मतलब एक सामान्य व्यक्ति जी काम करो भाई धेरे काम जसमा प्रोटिन्सको मात्रा प्रपरली गएको छ जसको मसल्स विकसित भएको छ त्यो व्यक्तिले गर्न सक्छ अनि अर्को कुरो जसमा फ्याट धेरै छ बोसो धेरै छ बिरामी हुने सम्भावना धेरै हुन्छ भने जसमा बोसो कम छ अनि मसल्स राम्रोसँग विकसित भएको छ त्यो व्यक्ति बिरामी हुने सम्भावना कम से कम हुन्छ त्यो अर्थमा हामीले प्रोटिन पाउडरलाई प्रयोग गर्न सक्छौँ जसले यदि शरीरमा अतिरिक्त फ्याट छ भने धेरै फ्याट छ भने त्यो फ्याटलाई पनि बर्न गरेर क्यालोरीमा कन्भर्ट गरिदिन्छ क्यालोरी मतलब ऊर्जा हामीले जे पनि खान्छौँ त्योबाट ऊर्जा मिल्छ त्यो ऊर्जालाई क्यालोरीमा क्यालोरीमा त्यसलाई काउन्ट गरिन्छ होइन जस उदाहरणलाई तपाईँले एक थाल भात खानुभयो भने लगभग लगभग एक थाल भातमा छ सात सय आठ सय क्यालोरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ त्यस्तै तपाईँको क्यालोरी खर्च पनि हुन्छ जब तपाईँले दौडिनु भयो लगभग पाँच किलोमिटर दौडिनु भयो लगभग त्यसमा चार पाँच सय क्यालोरी खर्च भइदिन्छ होइन त्यस्तै तपाईँले वर्किङ गर्नुहुन्छ एउटा गरो खिनु भयो त्यस्तै हिसाबले क्यालोरी खर्च हुन्छ पढ्दा पनि क्यालोरी खर्च हुन्छ अलिअलि सुत्दा पनि अलिअलि खर्च हुन्छ सुत्दा त खर्च हुन्छ तर अलिकति खर्च हुन्छ त्यहाँले सुतेर पनि क्यालोरी खर्च हुन्छ भनेर नसुतेर सुतेर नबस्नु होला किनकि कमसेकम खर्च हुन्छ खानुभयो धेरै खर्च कम गर्नु भयो भने डेफिनेटली तपाईँको फ्याट तपाईँ तपाईँको वजन तपाईँको वेट बढेर जान्छ सो आजको डेटमा पहिला पहिला एक समय थियो मेहनतको साथमा मोटाउँथे अनि त्यसपछि खानदानी भन्थे अब आजकल मोटाएकोलाई खानदानी मानिदिँदैन आजकल मोटाएकोलाई रोगको खानदान भनेर भनिन्छ है सो so, आजकल आजकल मोटो भईँ भनेर एकदम म त खानदानी भनेर मक्ख नपर्नु होला है त so, आजकलको खानदानीले कहाँ पुर्याइदिन्छ भन्ने नै थाहा छैन so, सो त प्रोटिन पाउडरले के गर्छ तपाईँको शरीरमा भएको एक्स्ट्रा फ्याटलाई पनि बिस्तारै बिस्तारै कम गरिदिन्छ होइन अनि तपाईँको वाला पार्टलाई यसले बिस्तारै बिस्तारै ग्रो गर्छ विकसित गरिदिन्छ ऊर्जा दिन्छ शरीरमा त्यो कारणले प्रोटिन पाउडरको निकै नै महत्त्व छ अब प्रश्न यो उठ्छ कि प्रोटिन कसले लिने कति लिने कसरी लिने तिन प्रश्न हुनसक्छ नम्बर वान त हर व्यक्ति यसलाई ध्यानपूर्वक सुन्नु है कयौँ लिडर्सोले पनि मैले गल्ती भनेको सुनेको छु ध्यानपूर्वक सुन्नु होला सामान्यतया प्रोटिन तपाईँको जति वेट छ त्यति ग्राम शरीरलाई आवश्यकता पर्छ डेली मतलब यदि तपाईँको सत्तरी सत्तरी किलो यदि वेट छ भने सत्तरी ग्राम प्रोटिन तपाईँको शरीरलाई नित्य आवश्यकता पर्दछ मतलब आफूले आफूलाई निरोग राख्ने हो भने तर ध्यान राख्नु होला यो सत्तरी ग्राम तपाईँले यो प्रोटिन पाउडरबाट लिने हो होइन है अनि पुरै सत्तरीको सत्तरी ग्राम प्रोटिन तपाईँले लिने होइन शरीरको आवश्यकता हो सत्तरी ग्राम साठी किलो छ भने साठी ग्राम चालिस किलो छ भने चालिस ग्राम यो शरीरको आवश्यकता हो तर तपाईँले अन्य पनि त खाना खानुहुन्छ होइन ती खानाबाट पनि तपाईँले केही न केही केही न केही थोरै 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 प्रोटिन मिलेको हुन्छ कसैले अलिकति दुध पिउनुहुन्छ त्यहाँबाट अलिकति प्रोटिन पाउनुहुन्छ होइन कसैले तपाईँले भात खानुभएको हुन्छ भातबाट अलिकति प्रोटिन आएको हुन्छ कसैले रोटी खानुहुन्छ रोटीबाट अलिकति प्रोटिन आएको हुन्छ तरकारी खानुहुन्छ बिहानदेखि बेलुकासम्म त्योबाट अलिकति आएको हुन्छ अन्य कयौँ चिजहरू खानुभएको हुन्छ त्योबाट अलिकति प्रोटिन आएको हुन्छ कहिलेकाहीँ फलफुल खानुहुन्छ फलफुलबाट अलिकति प्रोटिन आएको हुन्छ त नोमिन यस्ता प्रोटिन्सहरू तपाईँलाई नित्य जीवनमा जुन तपाईँले खानाहरू खानुहुन्छ त्योबाट पनि प्राप्त भएको हुन्छ यसको मतलब कि तपाईँको ओजन सत्तरी छ सत्तरी किलो अथवा साठी किलो छ भने पुरै साठी ग्राम चाहिँ हाम्रो यो हेल्दी लिभिङको प्रोटिन पाउडर लिनु भनेको होइन यसलाई ध्यान राख्नु है त सामान्यतया विज्ञानले के भन्छ अथवा स्वास्थ्य विज्ञहरूले के भन्छन् कि एभरेज हाम्रो देशमा यसमा पनि विदेशीहरूले खाने खानामा र हामीले खाने खानामा प्रोटिनमा अन्तर आउँछ फेरि बाहिर विकसित देशका मान्छेहरूले त्यो चिज खान्छन् जुन चिजमा हाई प्रोटिन हाई फाइबर छ सो उनीहरूलाई उनीहरूको पेटमा अटोमेटिक उनीहरूले खाने चिजबाट पनि धेरै प्रोटिन गएको हुन्छ तर हाम्रो यहाँको खानपानमा चाहिँ प्रोटिन त जान्छ तर कमसे कम, कम गएको हुन्छ जस्तो जानुको लागि यदि तपाईँले बिहानदेखि बेलुकासम्म खाना खानुहुन्छ भने धेरैभन्दा धेरै पच्चिस बिस पच्चिस तिस ग्राम प्रोटिन तपाईँको शरीरमा गएको हुन्छ अब तपाईँको वजन छ तपाईँको साठी किलो होइन त तपाईँलाई चाहिने साठी ग्राम त खानपानबाट तपाईँलाई मिलेको छ तिस ग्राम बुझ्नुभयो भनेपछि अब जुन तिस ग्रामको जुन खाली छ हो त्यो ग्यापलाई भर्नको लागि तपाईँले यो प्रोटिन पाउडरलाई प्रयोग गर्ने हो ठिक छ एक त तपाईँले यो चिज ध्यान राख्नु होला हाम्रो खानपानबाट पनि प्रोटिन पाउँछौँ तर हाम्रो नेपाली जुन खानपान छ नेपाली जुन कल्चर छ यसमा हाम्रो सामान्य जुन खानपान छ त्यसमा लगभग चाहिँ जति चाहिन्छ त्यसको फिफ्टी पर्सेन्ट पनि रेयरली पूर्ति भएको हुन्छ सो बाँकी जुन फिफ्टी पर्सेन्टको कमी हुन्छ हो त्यो कमीको कारणले मान्छेहरूमा त्यो जोस हुँदैन जाँगर हुँदैन फेसमा फेस चाँडै नै चाउरी पर्न थाल्छ चा, फेसमा ग्लो आउन छोड्छ अनि त्यसपछि कपाल झर्न सक्छ किनकि कपाललाई पनि प्रोटिनको आवश्यकता पर्छ त यस्तो कैयौँ रियाक्सनहरू तपाईँको शरीरमा देखिन थाल्छ हो त्यो कमीलाई पुरा गर्नको लागि हामीले अलगै प्रोटिन पाउडर लिनुपर्ने हुन्छ अब फेरि अर्को प्रश्न आउँछ सर जस्तो बच्चाहरू अब बच्चाहरूको लागि यो नदिनु भन्छु मैले होइन यो हाम्रो यो जुन सेतो प्रोटिन जुन प्रो प्रोटिन पाउडर छ यो नदिनु भन्छौँ हामीले होइन अब नदिनु भन्नको कारण हो? के हो किनकि मानव कोही बच्चा छ उसको वेट टोटल कति छ पन्ध्र किलो अर्थात् बिस किलोको उसको ओजन छ टोटल एक बच्चाको होइन त सामान्यतया किनकि बच्चा पनि जब बच्चा छ त उसलाई दुधहरू पनि त्यस्तै हिसाबले दिएको हुन्छ खानपानमा अलिकति ध्यान दिएको हुन्छ तर डेफिनेटली लगभग उसलाई बिस किलो छ भने उसलाई बिस ग्राम प्रोटिन चाहिन्छ भने लगभग दस पन्ध्र ग्राम त सामान्यतया नेचुरली उसले खानाबाट पनि पाएको हुन्छ सो सानो बच्चाहरूलाई यो चाहिँ प्रोटिन नदिनु भनेको त्यो कारणले हो यदि दियो भने पनि ठुलो मान्छेलाई जस्तो धेरै दिनु पर्दैन किन किनकि उनीहरूको वेटको हिसाबले उनीहरूको आवश्यकता नै कम भएको हुन्छ हो त्यस्तै क्याल्सियम पनि सानो बच्चाहरूलाई नदिनु नदिनु भनेका हुन्छौँ मैले होइन बाह्र बाह्र तेह्र सालभन्दा कमलाई दिनु पर्यो भने पनि एक ट्याब्लेट दिनु रेयरली दिनु भनेर भनेका हुन्छौँ किन किनभने उनीहरूको वजन उनीहरूको वेट उमेरको हिसाबले जति क्याल्सियम उधारलाई चाहिन्छ करिब करिब यो उमेरमा उनीहरूले सामान्य खानपानबाट पनि पूर्ति गरेका हुन्छन् यदि प्रपरली सामान्यतया सामान्य घरमा अलि बच्चाहरू भनेपछि दुध पिलाउने होइन दुधबाट बनेको केही प्रोडक्ट्सहरू दिने होइन अब माछा मासु यताउता खानेले त्यो पनि खाने यस्तो गर्दाखेरि पनि सामान्यतया बच्चाहरूलाई त्यो प्रोटिनको पूर्ति भएको हुन्छ हो त्यो कारणले चाहिँ बच्चाहरूलाई चाहिँ यो नदिँदा पनि हुन्छ भनेको कारण नै त्यही हो होइन अब तर बच्चाहरूलाई चाहिँ हामीले अर्को प्रोटिन दिन्छौँ कुन इम्बिगो प्रोटिन पाउडर किनकि त्यसमा बच्चाहरूलाई बच्चा को ओजन बच्चा को उमेर बच्चा को तौल ध्यान में राखर ते नई पर्सेंट हिसाब से प्रोटीन तेई हिसमेगा थ्री फैटिड तेई हिब्लोरी ये मिला राखी हो तो को प्रोटीन पाउडर से हमें बच्चा रिकमेंड कर रिकमेंड कराय जसको ओजन अलिकति धेरै भइसक्यो जसको उमेर अलिकति बढिसकेको छ कमसेकम बाह्र तेह्र चौध सालपछि त प्रायः प्रायः ओजन पनि बढी बढेको हुन्छ लगभग चालिस पचास क्रस भएको हुन्छ हो त्यति बेला चाहिँ अब प्रोटिनको आवश्यकता पर्छ त यो कुराहरूलाई तपाईँले ध्यान राख्नुहोला सो सानो बच्चाहरू जसको उमेर पन्ध्र बिस किलोको छ उनीहरूलाई दिनु पर्यो भने पनि यो कमसे कम दिने हो धेरै हामीले दिने होइन यो चिज तपाईँ एकदम क्लियर हुनुहोला कहिले पनि यस्तो नसोच्नु कि हाम्रो साठी किलो ओजन छ त साठी नै ग्राम प्रोटिन दिने भन्ने होइन होइन लगभग हामीले बिहान बेलुका जुन एक एक चम्चा लिन्छौँ एक चम्चामा लगभग दस ग्राम हुन्छ अर्को चम्चामा दस ग्राम त यसो गर्दाखेरि बिस ग्राम तपाईँले अतिरिक्त यो प्रोटिन लिनुभयो भने पनि करिब करिब हाम्रो शरीरमा हुने जुन डिफिसियन्सी छ प्रोटिनको हो त्यसलाई यसले कमी गरिदिएको हुन्छ त्यसलाई यसले पुरा गरिदिएको हुन्छ त्यो कारणले तपाईँले यो प्रोटिन्सलाई अवश्य लिन सक्नुहुन्छ अब कसरी खाने प्रोटिन्स लिनको लागि नम्बर वान त एउटा तरिका छ दुधमा लिन सक्नुहुन्छ होइन अब दुधमा पनि जसको वेट कम छ होइन उमेर बढिसक्यो तर वेट चाहिँ कम छ चा। अब उहाँहरूलाई के छ वेट पनि बढाउनु छ एकदम भद्दा मोटो पनि हुनु छैन तर वेट बढाउनु छ फिट रहनु छ फिटको मतलब न धेरै पात्लो कोही कोहीलाई यसो फुक्दियो भने पनि उड्ला जस्तो बिचारा जस्तो टाइप हो क्या न बिचारा जस्तो हुने हो न तपाईँ एकदम फ्याट अहिले फुट्ला जस्तो न त्यस्तो हुने हो होइन त यो दुइटैलाई मेन्टेन गर्नको लागि यो प्रोटिन पाउडरले मद्दत गरेको हुन्छ तपाईँलाई न मोटो हुन दिन्छ न यसले न पातलो हुन दिन्छ किन मसल्सलाई ग्रो गरिदिन्छ त्यो कारणले तपाईँ फिट हुनुहुन्छ तपाईँ अलिकति एकदम पातलो भन्दा तपाईँको कमसेकम त्यो हड्डीमा टाँसेको जस्तो छाला हुँदैन छालाबाट अलिकति मसल्सहरू देखिन थाल्छ होइन त सो त पात्लो व्यक्तिले जब तपाईँले लिँदै हुनुहुन्छ प्रोटिन पाउडर त तपाईँले दुधमा एक चम्चा घोल्नु बिहान एक गिलास दुधमा अनि यदि तपाईँ अलिकति फ्याट पनि बढोस् भन्ने चाहनुहुन्छ चा भने त्यसमा एक दुई चम्चा चिनी पनि मिलाएर घोलेर तपाईँले यसलाई कन्ज्युम गर्न सक्नुहुनेछ त्यसलाई पिउन सक्नुहुनेछ कसले फेरि ध्यान राख्नुलाई जसको वेट हदै भन्दा पनि कम छ एकदम जसलाई पातलो दुब्लो लुते भन्छ नि अब यो नराम्रो शब्द हो र जसले जसलाई त्यस्तो भन्नुपर्ने बाध्यता छ हो यस्ता व्यक्तिले चाहिँ प्रोटिन पाउडरलाई बिहान बेलुका एक एक चम्चा दुधमा अनि त्यसमा करिब दुई चम्चा चिनी पनि हालेर रा, राम्रोसँग खोल्नु अनि त्यसपछि तपाईँले कन्ज्युम गर्न सक्नुहुनेछ भने मोटा अलिकति जसमा फ्याट अलरेडी छ होइन अलरेडी मोटो हुनुहुन्छ भने चा उहाँहरूले चाहिँ यो प्रोटिन पाउडरलाई पानीमा विशुद्ध नर्मल पानीमा तातो पानीमा पनि होइन धेरै हन तातो अवश्य गर्न सक्नुहुन्छ तर धेरै तातो पानी पनि होइन धेरै चिसो पानी पनि होइन तर नर्मल पानीमा यसलाई राम्रोसँग घोलेर तपाईँले त्यत्तिकै पिउन सक्नुहुनेछ कसले जसको फ्याट अलरेडी अलिकति जो मोटो हुनुहुन्छ है त बिहान बेलुका अथवा जति बेला पनि तपाईँलाई भोक लाग्छ हो त्यति बेला एक चम्चा प्रोटिनलाई पानीमा घोलेर तपाईँले दिनमा कमसेकम दुई पटक यसलाई कन्ज्युम गर्न सक्नुहुनेछ त यसले गर्दाखेरि मोटो व्यक्तिलाई पनि के गर्ने भयो फिट रहनको लागि यसले मद्दत गरेको हुन्छ त यो भयो अनि अर्को कुरो अब बाँकी अब पुरै परिवार छ है अब परिवारलाई सबैलाई एक एक चम्चा हालेर घोलेर दिनलाई झ्याउ लाग्छ कै उसलाई त्यस्तो पनि हुन्छ हामी चाहन्छौँ कि सबै परिवारका हर व्यक्तिलाई प्रोटिन जाओस् भन्ने हामी चाहन्छौँ होइन त चा। त्यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ मानौ तपाईँको दाल पाकेको छ अथवा तरकारी पाकेको छ त तरकारी पकाइसकेपछि त्यसलाई तातै होइन अलिकति हल्का त्यो चिसो भइसकेपछि फेरि त्यसमा तपाईँले दुई चम्चा तिन चम्चा चा, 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 चा? चा चा? चार चम्चा तपाईँको जो परिवारमा जति सदस्य हुनुहुन्छ होइन त चारजना सदस्य हुनुहुन्छ भने मानव चा चा चार चम्चा हालिदिनु त चार चम्चा हाल्नु अनि त्यसपछि त्यसलाई राम्रोसँग मिलाउनु घोल्नु होइन तरकारी के हुन्छ अलिकति ग्रेभी बन्ने हुन्छ यदि दाल छ भने पनि दाल पनि अलिकति मोटो बाक्लो बाक्लो ग्रेभी टाइपको दाल बन्ने भयो दालमा पनि तात तातो नहाल्नु होला है एकदम तात तातै तपाईँले त्यसैमा पकाउने हिसाबले नहाल्नु मतलब प्रोटिनलाई पकाउनु पर्दैन बुझ्नुभयो नि त यो रेडी तपाईँले खान सक्नुहुन्छ सो धेरै तातोमा हाल्नु भने यसको पोषण नष्ट हुनसक्छ सो तपाईँले अलिकति चिसो भइसकेपछि एकदम चिसो पनि होइन हल्का हल्का तातो तातो रहँदाखेरिमा तपाईँले ता हात डुबाउँदाखेरि नजल्ने टाइपको त्यस्तो तातोमा तपाईँले ता प्रोटिन्स मिलाउनु चाहे दालमा मिलाउनु चाहे तरकारीमा मिलाउनु दुईजना परिवार भए दुई चम्चा हालिदिनु तिनजना परिवार भए तिन चम्चा हालिदिनु चारजना परिवार भए चार चम्चा हाल्नु अनि त्यसपछि घोल्नु अनि त्यसपछि तपाईँले त्यसलाई तरकारी दाललाई तपाईँले जसरी प्रयोग गर्नुहुन्छ त्यसरी प्रयोग गर्नुहोला त एउटा तरिका यो पनि छ अब कैयौँ साथीहरूले रोटी बनाएर खानुहुन्छ अब जसले रोटी बनाएर खानुहुन्छ त जुन तपाईँको आँटा छ हो त्यही आँटामा नै तपाईँले प्रोटिन्सलाई हाल्न सक्नुहुन्छ त्यसमा पनि सेम दुईजना परिवार छ भने दुई चम्चा तिनजना छ भने तिन चम्चा चारजना परिवार छ भने चार चम्चा त यति प्रोटिन हालेर फेरि त्यसलाई राम्रोसँग मिलाउनु त्यो पिठोलाई अनि त्यसपछि आँटा गुत्नु होइन आँटालाई के अरे त्यो पिठोलाई मुस्नु अनि त्यसपछि तपाईँले रोटी हाल्नु होइन त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ अब यसमा बेस्ट चाहिँ के दाल र तरकारीमा हाल्नेवाला आइडिया किनकि हुन त रोटीमा पनि आउटर लेयर हल्का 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 ग्या गरम भएको हुन्छ त्यो जल्नुभन्दा पहिल्यै हामीले फर्काइसकेका हुन्छौँ अनि त्यसपछि सेक्दाखेरि यहाँ पनि त्यसलाई पुरा जल्न दिएका हुँदैनौँ भित्री लेयरमा प्राय प्राय पूर्णतया त्यो जलेको हुँदैन त्यो कारणले तपाईँले रोटीबाट पनि तपाईँले त्यो प्रकारको लिन सक्नुहुनेछ शा। सबैभन्दा बेस्ट भनेको चाहिँ तरकारी अथवा दाललाई अलिकति चिसो भइसकेपछि मनता त हुँदा हुँदै त्यसमा प्रोटिन मिलाएर तपाईँले त्यसरी खान सक्नुहुनेछ अर्को कुरो कसैको जुस खाने बानी छ होइन बिहानमा कसैले जुसले पिउनुहुन्छ त्यस्तो बानी छ भने जुसमा पनि मिलाएर लिन सक्नुहुनेछ र यसरी एनी आउ तपाईँको पेटमा प्रोटिन जानु पर्यो होइन शरीरमा जब प्रोटिन जान्छ त्यो आफ्नो हिसाबले फेरि तपाईँको मसल्सको वृद्धिको लागि तपाईँलाई इनर्जी दिनको लागि त्यसले त्यही हिसाबले काम गरेको हुन्छ त यहाँनिर तपाईँले देख्न पनि सक्नुहुन्छ वान टेबल टेन ग्राम्स अफ वेस्टिज प्रोटिन पाउडर प्रोभाइडेड वान बाई टू ग्राम्स प्रोटिन्स विथ अल इसेन्सियल एमिनो एसिड्स अनि अर्को कुरो हेल्दी uh, लिभिङको जुन प्रोटिन पाउडर छ त्यसमा केवल प्रोटिन मात्र छैन त्यसमा हाम्रो शरीरलाई चाहिने आवश्यक पर्ने इसेन्सियल मतलब हाम्रो शरीरलाई अत्यावश्यक एमुनो एसिड्स पनि यसमा उपलब्ध छ सामान्यतया तपाईँलाई थाहा छ हाम्रो शरीरले न एघार अलग अलग एम्यो एसिड्स अटोमेटिक पनि बनाएको हुन्छ त बाँकी अन्य जुन नौ एम्युनो एसिड्सहरू त्यसको त्यो ते हाम्रो शरीरले अटोमेटिक बनाउँदैन हो त्यसको पूर्ति पनि तपाईँको प्रोटिन पाउडरले गरेको हुन्छ एमुनो एसिड्स मतलब यो प्रोटीन को नहीं एक अलग सूक्ष्म रूप तो तो एमिनो एसिड्स को मध्यम तक तो एक एक सेल्स तो प्रकार को ऊर्जा स्फूर्ति मिलकर तब तो एंटी ऑक्सीडेन्ट्स को पूर्ति कर एक एक सेल्स पावरफुल बना काम एमिनो एसिड्स को है सो so, अर्को कुरो तो एमिनो एसिड्स एमिनो एसिड्स ने हम पूरा जो काडि भस्कुलर जो सीस्टम छ जो हम मूटूसंग रिलेटेड जी सीस्टम छो यो स चुस्त दुरुस्त राख्नको लागि पनि मजबुत राख्नको लागि पनि यसले मद्दत गरेको हुन्छ जहाँ पनि एसिड आएको हुन्छ नि एसिड ओमेगा थ्री फ्याटी एसिड्स ओमेगा सिक्स फ्याटी एसिड्स एमिनो एसिड्स त्यो एसिड भन्ने शब्द आउने बित्तिकै त्यो भनेको त्यसले हाम्रो जति पनि रक्त सञ्चार प्रणाली छ जति पनि नसाहरू छ आर्टेरिजहरू छ यो धमनीहरू छ यसलाई त्यसले स्वस्थ सो, राख्नको लागि मद्दत गरेको हुन्छ जब तपाईँको एक एक आर्टेरिजहरू एक एक नसाहरू मुटुको एक एक अर्गान्सहरू तपाईँको जब स्वस्थ हुन्छ त्यसपछि अटोमेटिक तपाईँ हेल्दी हुनुहुन्छ होइन सो so, त यसमा उपलब्ध जुन एम्योनो एसिड छ त्यो एमोनो एसिड्सको कारणले तपाईँको हृदयलाई स्वस्थ राख्नको लागि पनि यसले मद्दत गरेको हुन्छ ध्यान राख्नु होला कि प्रोटिन्सको लगातार कमी हुनको कारणले पनि हामीलाई शरीरमा कयौँ प्रकारको यस्तो मुटु सम्बन्धी समस्या पनि बढेको हुन्छ त्यसलाई त्यो हुनबाट पनि प्रोटिन पाउडरले बचाएको हुन्छ है त सो बिहान बेलुका एक एक चम्चा दस दस ग्राम तपाईँले यसलाई कन्ज्युम गर्न सक्नुहुनेछ अब कसैले यदि इकोनोमिकल्ली पैसाको हिसाबले म्यानेज गर्न चाहनुहुन्छ भने म फेरि त्यही भन्छु मामा भन्दा कानु मामा जाति एकपटक लिनुभयो भने पनि तपाईँलाई केही न केही यसले तपाईँको शरीरमा बेस्ट रिजल्ट दिन्छ केही न केही जुन कमी तपाईँको प्रोटिन्सको हुन्छ शरीरमा त्यसलाई यसले पूर्ति गरेको हुन्छ त यो थियो प्रोटिन पाउडरको बारेमा हेल्दी लिभिङको प्रोटिन पाउडरको बारेमा यसको महत्त्व यो किन इम्पोर्टेन्ट छ मार्केटमा भन्दा यो के डिफरेन्स छ कस कसले यसलाई प्रयोग गर्ने कति प्रयोग गर्ने कसरी प्रयोग गर्ने त्यसको बारेमा मैले तपाईँहरूलाई डिटेल्समा राखेँ भने त्यस्तै अनि अर्को कुरो ध्यान राख्नु होला प्रोटिन पाउडर स्पेसियल्ली कैयौँ साथीहरूलाई आजकल न फिट रहनु पर्ने छ कोही जिम गइरह हुन्छन् कोही बिहान बिहान रक्त पार्कमा दौडिरह हुन्छन् कसैले फलाना ड्रिङ्क फलाना सेक फलाना डिम्काना एकदम ओभर धेरै खर्च गरेको पनि तपाईँले देख्न सक्नुहुनेछ आफूले आफूलाई हेल्दी राख्नको लागि फिट राख्नको लागि आजको डेटमा सबैभन्दा धेरै खर्च हुने भनेको कस्मेटिक्समा नम्बर वान नम्बर टु फिटनेसको लागि खर्च हुन्छ सबैभन्दा धेरै खर्च बाँकी तपाईँको जीविका सामान्य जुन बिहान बेलुकाको जुन गुजारा छ त्यो त नोमिनल पैसाले पनि काम चल्छ तर अधिकांश व्यक्तिहरूको म्याक्सिमम पैसा भनेको प्राय यो दुई चिजमा खर्च भएको हुन्छ दुनियाँमा आजकल एफएमसिसी प्रोडक्ट्समा एकदम ठुलो टर्न ओभर दिने भनेको करिब करिब यस्तै फिटनेस अनि त्यसपछि कस्मेटिक्स रेन्जका प्रोडक्ट्सहरूको नै सबैभन्दा ठुलो तपाईँले टर्न ओभर देख्न सक्नुहुनेछ तसो आफले चा, चा, जो व्यक्ति आफूले आफूलाई पातलो गर्न चाहन्छ अथवा फिट राख्न चाहन्छ उनीहरूले पनि कम्पलसरी प्रोटिन पाउडर युज गर्न सक्नुहुन्छ भने जसको एकदमै पातलो जो एकदम पातलो हुनुहुन्छ आफूले आफूलाई फिट राख्न चाहनुहुन्छ त उहाँहरूले पनि प्रोटिन पाउडर प्रयोग गर्न सक्नुहुनेछ त दुवै व्यक्तिले प्रयोग गरे भने उनीहरू न पात्लो हुन्छन् न मोटो हुन्छन् एकदम आफूले आफूलाई फिट राख्न सक्छन् त्यस्तै हाम्रो यो भयो फिटनेस अनि डाइट क्याटेगरी अब नेक्स्ट हाम्रो क्याटेगरी छ ग्लाइसेमिक हेल्थ ग्लाइसेमिक हेल्थ मतलब तपाईँको शरीरमा एक जुन सुगरको एक लेभल हुन्छ त्यो एक इन्डेक्स भनेको हुन्छ त्यसलाई ग्लाइसेमिक इन्डेक्स भन्छ होइन तपाईँको शरीरमा सुगर लेभल कति हुनुपर्छ खाना खाएपछि कति खाना खानुभन्दा पहिला कति त्यो यो सबै यो सम्पूर्ण जो एक इन्डेक्स बनेको हुन्छ त्यसलाई ग्लाइसेमिक इन्डेक्स भनिन्छ त त्यो इन्डेक्सलाई म्यानेज गर्नको लागि ग्लाइसेमिक इन्डेक्सलाई म्यानेज गर्नको लागि ग्लाइसमिक हेल्थको लागि तपाईँले लिन सक्नुहुन्छ नम्बर वान प्रोडक्ट छ त्यो हो निम तपाईँले अगाडि निम देखिरहनु भएको छ स्लाइडमा आज त स्लाइड देखिरहनु भएको छ नि कोही चुपचाप बसिरहेको त होइन नि स्लाइड चाहिँ आएको छैन अनि चुपचाप सुनेर बस्नु भएको त होइन ओके थ्याङ्क यू भेरी मच सर त ग्लाइसेमिक हेल्थ ग्लाइसमिक इन्डेक्सलाई मेन्टेन गर्नको लागि अर्को प्रोडक्ट तपाईँले देखिरहनु भएको छ निम है निम एक विशुद्ध प्राकृतिक चिज हो हाम्रो नेपालमा चाहिँ अलिकति यसको प्रचलन प्राय कम छ तर इन्डियामा हेर्ने हो नि अनि इन्डियामा पनि जुन एक हुन्छ नि ठाकुर टाइपका मान्छेहरू अब हाम्रो यहाँ चाहिँ मुखिया भन्छन् होइन मुखिया क्याटेगरीका मुखिया भनेको चाहिँ हाम्रो पहिल्यैदेखि अलिकति जसको विरासत बलियो छ अलिकति जमिन समिन यताउता राम्रै छ अनि त्यसपछि एक दुई पटक त्यो पहिला पहिला पञ्चायतमा प्रधान नि जितेका र यस्ता व्यक्तिहरूलाई मुखिया जिम्मल यस्तो यस्तो भन्थे नि पहिला पहिला त त्यो त्यस्तो मुख्य क्याटेगरीका मान्छे यता चाहिँ ठाकुर राजपूत यस्तै यस्तै के के भन्छन् त कस कुनै पनि यस्ता क्याटेगरीका व्यक्तिको घरमा जानु भयो भने आँगनमा एउटा निमको रुख कम्पलसरी तपाईँले पाउन सक्नुहुन्छ इन्डियामा यता राजस्थानतिर उत्तर प्रदेशतिर प्रायः प्रायः ओभरअल कहीँ पनि जानुभयो जुन घर सम्पन्न छ समृद्ध छ ठाकुर क्याटेगरीका राजपूत क्याटेगरीका मुखिया क्याटेगरीका छन् उनीहरूको घरमा एउटा निमको रुख अवश्य तपाईँले पाउनुहुन्छ होइन त सो त यो यति महत्त्वपूर्ण चिज हो भनिन्छ जहाँ निमको रुख उभिएको हुन्छ त्यसको कयौँ किलोमिटरको आसपासको हावालाई पनि यसले शुद्ध गरिदिन्छ भन्छ हुनु भने किनकि निमलाई दुनियाँको सबैभन्दा ठुलो एन्टी फङ्गल एन्टी ब्याक्टेरियल ब्याक्टेरिया हाम्रो शरीरको लागि अनावश्यक जति पनि नेगेटिभ ब्याक्टेरिया छ त्यसलाई मास्नको लागि अनि हाम्रो शरीरमा कुनै पनि यस्तो फङ्गलले जुन नोक्सान गरेको हुन्छ हो त्यसलाई हटाउनको लागि सबैभन्दा पावरफुल नम्बर वान प्रोडक्ट्सको रूपमा यसलाई लिन सकिन्छ नम्बर वान प्रोडक्ट तत्त्वको रूपमा यसलाई लिन सकिन्छ होइन त त्यो नेचुरल एउटा रुखबाट लिएको यो प्रोडक्ट्स हो त्यसमा फल आउँछ त्यो फलको तेल यो क्याप्सुलभित्र भरिएको छ त्यसलाई निमोली भनिन्छ निमुलीको तेल यसमा भरिएको तपाईँले पाउन सक्नुहुनेछ सा। सामान्यतया कहिलेकाहीँ तपाईँले यदि इन्डियामा कोही यात्रा गर्नुभएको भए सायद तपाईँले देख्नु भएको होला रेलवे स्टेसनमा रेलवे स्टेसनमा ओर्लिनु भयो अब तपाईँ बिहान बिहानै बस स्ट्यान्डको बाहिर कहीँ इन्डियामा कहीँ पनि उत्रिनु भयो त त्यहाँ मान्छेहरूले हातमा हातमा एउटा बिटो लिएर हिँडेका देख्नुहुन्छ बेच्दै दे, पाँच रुपियाँ दस रुपियाँमा सानसानो एउटा के अरे लौरोको क्या सानसानो बिटो यस्तो लिएर हिँडेका हुन्छन् दस रुपियाँ बिस रुपियाँमा तपाईँलाई बेचेका हुन्छन् सबैले किन्छन् होइन त्यसले के गर्छन् दाँत यसरी मान्छन् घोटिरहन्छन् ठुला ठुला मान्छेहरू धनड्डे मान्छेहरूले पनि यदि निम यसरी बाहिर हिँड्दाखेरि कहीँ निम देखे भने उनीहरूले किनेर उनीहरूले यसरी घोटिरहन्छन् किन किनकि निमले तपाईँको दाँत त सफाइ हुन्छ नै हुन्छ तर निमको कारणले तपाईँको पुरा ओभरअल मुखलाई अनि त्यसलाई तपाईँले निल्नु भयो भने पनि नोक्सान गर्दैन अब म मजन तो एक पटक नुकसान यदि पिं भाई फायदा तो करते हैं तरह निमो कर नुकसान करते हैं तब यो तब देखा यहाँ इंडिया में स्पेशियली में हम कल्चर छाइना इंडिया में प्राय प्राय इस हर ठाव भिडभाडमा तपाईँले हेर्नुभयो भने त यस्तो टाइपले तपाईँले देख्न सक्नुहुनेछ किन किनकि यसको महत्त्व दत्युन भन्छ नि हामीले चाहिँ हामीले चाहिँ गाउँतिर सिमलीकोले युज गर्छौँ किनकि सिमली पनि त्यो महत्त्व नै छ त्यसको होइन कसैले सजीवनले गर्ने गर्थे हुन त आजकल सिमली के हो सजीवन के हो भन्ने कहिलाई थाहा छैन होला तर युवराज ढुङ्गेल सरका लेभलका मान्छेहरूलाई चाहिँ थाहा छ होला है यो सिमलीको सिमलीको खरेटो पनि बनाइन्थ्यो सिमलीको हाँगा यसो काटेर कहिलेकाहीँ घोटिन्थ्यो पनि अनि त्यसपछि जुन सजीवन भन्छ सजीवनको पनि यसो काटेर हामीले दाँत घोट्यौँ मलाई त अहिले पनि याद छ केटकेटीमा थाहा था छ नि हजुर त्यही त मैले भने नि युवराज ढुङ्गेल अनि उहाँको उहाँको आसपासको उमेरका व्यक्तिहरूलाई करिब करिब थाहा भएको हुन्छ सरको लेभलको व्यक्तिहरूलाई थाहा भएको हुन्छ त मलाई अहिले पनि याद छ किनकि हामी त्यस्तो परिवारबाट बिलङ गर्थ्यौँ एकदम लोर मिडल क्लास कहिलेकाहीँ मञ्जन पनि हुन्थेन क्या घरमा अनि त्यो त्यति बेला के गर्थ्यौँ र दौडिन्थ्यौँ बार लगाइरहन्थ्यो बारमा त्यो सजीवन हुन्थ्यो अनि एउटा पात यसो गरिदिन्थ्यो त्यहाँबाट चोप निक्लिन्थ्यो चोपलाई म ब्रसमा दुई तिन थोपा चुहायो अनि त्यसपछि त हामीले ब्रस गर्थ्यौँ क्या त्यो पनि मलाई याद छ त हाम्रो गाउँतिर पनि त्यो प्रचलन छ तर यो सबै क्रियाक्रमको लागि निमलाई नम्बर वान मानिन्छ निम पनि दुई प्रकारको हुन्छ एउटा मिठो निम भन्छ अर्को तितो निम भन्छ मैले हाम्रो गाउँमा मिठो निम भन्छ नि जसलाई मिठो भनेको गुल्लियो मतलब त्यसमा त्यति तितो पनि हुँदैन त्यस्तो प्रकारको निम मैले गाउँमा पनि मैले कैयौँ पाएको छु ठुलो झ्याङ थियो त्यसलाई चाहिँ कडी पत्ता भन्छन् यतातिर कडी पत्ता भनेको मोहीको जुन तरकारी बनाउनु हुन्छ नि तपाईँले कैयौँलाई यो पनि थाहा छैन होला मोहीको तरकारी भने के हो यति मजा आउँछ कि एकपटक तपाईँलाई खुवाइदियो भने तपाईँले जिब्रो पड्काइरहनुहुन्छ है मोहीको तरकारी मही सोलर भन्छ सोलर भन्छ सर मिठो ओके त यतातिर कडी भन्छन् होइन त्यसलाई अनि त्यो त्यसमा हाल्नको लागि एउटा एकदम इम्पोर्टेन्ट चिज हुन्छ त्यसलाई भन्छ कडी पत्ता यो मिठो निमलाई भन्छ हो त्यसको पात पहिल्यै सुकाएर राख्छन् अनि त्यसमा चाहिँ पन्ध्र बिस पात यसो हालिदिन्छन् त्यसको अलग नै टेस्ट आउँछ यतो त्यो हुन्छ तर त्यसले केवल एक टेस्टको के लागि काम गर्छ भने यो जुन तितो जुन छ यसमा चा, चाहिँ निममा हुने सम्पूर्ण क्वालिटी यसमा पाइएको हुन्छ हो त्यही निमबाट बनेको हो यो निम क्याप्सुल होइन त्यो निमोलीबाट बनेको हो यो निम क्याप्सुल हाम्रा लिडर साथीहरूले कयौँ पटक सिएनटीको क्रममा पनि भन्नुभएको छ तपाईँले सुन्नुभएको होला एउटा कहानी एउटा उखान छ एक निम सय हकिम हाकिम भन्नुहुन्छ हाकिम होइन है हाकिम, हाकिम को को हकिम हकिमको मतलब हुन्छ वैद्य आयुर्वेदाचार्य त्यसलाई सायद यो संस्कृतको हो हकिम भन्छ संस्कृतमा होइन त एक निम सय हकिम भनिन्थ्यो त यसको मतलब के थियो भने त्यति बेला सय विज्ञ आयुर्वेदाचार्यहरू वैद्यहरूले पनि गर्न नसक्ने काम एक एउटै निमले गर्न सक्थ्यो भनेर भनिन्छ यहीबाट तपाईँले यसको महत्त्व थाहा पाउन सक्नुहुन्छ एक निम सय हकिम होइन त यो शानदार प्रोडक्ट्स तपाईँ हाम्रो बिचमा छ नेचुरल प्रडक्ट्स छ अनि अर्को कुरो तपाईँले अहिलेसम्म जति पनि प्रोडक्ट्सहरू सुन्नुभएको होला यो सबै हन्ड्रेड पर्सेन्ट नेचुरल कुनै फलबाट बनिएको छ कुनै तेलबाट बनिया छ कुनै त्यसको डाँटबाट बनिएको छ कुनै त्यसको पुरै पञ्चाङ्ग हामीले प्रयोग गरेका छौँ होइन त ए टु चाहिँ हेल्दी लिभिङले त्यो प्रोडक्ट्सलाई हाम्रो अगाडि ल्याएको छ जुन धरतीमा भगवान्ले आफैले पावरफुल बनाएर पठाछन् त्यसमा मान्छेको भूमिका केवल यति छ कि सुलभ रूपमा उपलब्ध गराइदिने यो क्याप्सुल के भयो मान्छेले के गर्यो विज्ञानले के गर्यो यसलाई सुलभ रूपमा उपलब्ध गराइदियो होइन अब यही चिजलाई तपाईँले मैले यो भनौँ कि बिहानै जानु निम तोडेर ल्याउनु निम भाँचेर ल्याउनु अनि त्यसपछि त्यसलाई ओखलमा थिच्नु अनि थिचिसकेपछि त्यसलाई एक गिलास पानीमा हाल्नु अनि त्यसलाई उमाल्नु अनि त्यसपछि आधा गिलास बचिसकेपछि फेरि तपाईँ त्यसलाई पिउनु अब यो पनि तरिका छ तर यो तपाईँले गर्नुभयो भने पनि घनी एक अथवा दुई दिन गर्नुहुन्छ तेस्रो दिनपछि तपाईँको अल्छी महाराज जागेर आउँछ तपाईँले गर्न सक्नु हुँदैन मतलब सामान्य रुटिनमा त्यसलाई हामीले ल्याउन सक्दैनौँ हो त्यो कारणले विज्ञानले अथवा हाम्रो हेल्दी लिभिङले के गरिदियो कि त्यो प्रोडक्ट्सलाई सहज रूपमा हिँड्दा हिँड्दै कहीँ पनि जानु भएको छ कहीँ पनि बस्नु भएको छ कहीँ पनि केही गर्नु भएको छ त सहज रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ क्याप्सुल निकाल्नुभयो कपाल निल्नुभयो पानी पिउनुभयो अब भित्र गएर मैले हिजो तपाईँलाई देखाइदिइसकेँ भित्र गएर कसरी फुट्छ ओखो आज मैले खाएको छैन म अब खाएर पनि देखाउँछु है मतलब कसरी भित्र फुट्छ होइन मैले हिजो त्यसको बारेमा भनेको थिएँ अब खाने कसरी अब है तपाईँले कयौँ साथीहरूले सप्लिमेन्ट खाँदाखेरि यहाँ पनि अब चार पाँचवटा छ सातवटा डब्बा जस्तो यति बेला मैले छ सातवटा अलग अलग सप्लिमेन्ट्स युज गरिरहेको छु अब त्यसलाई लिएर हिँड्नको लागि बाहिर जाँदाखेरि त छुट्ट म के गर्छु कि चार पाँच प्रकारका सबैलाई एउटैमा मिसाउँछु होइन अनि त्यसपछि यसरी निकाल्छु अब यसरी निकालिसकेपछि अब यसमा सम्पूर्ण अलग अलग धेरै छन् ल हेर्नु है अलग अलग रङ्गी चङ्गी तपाईँले देख्नुभयो होला है अब म यसमा लिन्छु पहिला सिभक्तन यो लिएँ अर्को लि मैले गुलको सामान यो लिएँ अर्को लि मैले यो फ्ल्याक्सेल अनि अब अर्को पनि अब यतिले पुगेन म अरू सिँगै डब्बाबाट पनि मैले लिएको हुन्छु यो बाट है अब मैले स्पुना नै सामान्यतयामा स्पुना दुइटा होइन अहिले एउटै लिउँ है यो पनि लिँ है उनलाई आउला चाहिँ भिटामिन सीको ठुलो स्रोत हो र यो चाहिँ मैले दुईवटा लिन्छु एउटा है र करिब करिब सात आठवटा क्याप्सुल मेरो मुखमा गयो अब यो तपाईँले एकछिन राख्नुभयो भने त्यो पग्लिन थाल्छ अटोमेटिक होइन पक्रिन राखिसक्यो अब यसलाई तपाईँले एकसाथ पानीले निल्न सक्नुहुन्छ क्याप्सुल एकसाथ तपाईँले यसरी लिन सक्नुहुन्छ है ता यो यसरी अब सहज भयो अब मलाई धेरै टाइमै लागेन अब मैले धरतीको जति पनि पोषक तत्त्वहरू थियो त यो किनकि यो यो यसमा भएको दुईवटा डब्बाको चाहिँ यसबाट सकिसकेका थियो त्यो कारणले मैले दुईवटा अलगै लिएँ अदरवाइज एक डब्बामा मैले करिब करिब सबै चिज हालेर राखेको छु र सहज रूपमा यो खोलेँ मैले जति पनि चाहिने पोषणहरू तुरुन्तै लिन सकेँ त विज्ञानले के गरिदियो त्यही निमलाई सहज रूपमा दैनिक जीवनमा सजिलैसँग प्रयोग गर्नको लागि क्याप्सुल फर्ममा दिएको छ यति मात्र यो अन्तर हो अनि अर्को कुरो यो क्याप्सुलमा किन दियो अब कैयौँले त तपाईँलाई थाहा छ नि वैद्यका भएर चुर्ण ल्याएर चुर्ण ल्याएर पनि युज गर्नुभएको हुन्छ ध्यान होला कुनै पनि तत्त्व जब जब पनि त्यो अक्सिजन अनि घामको सम्पर्कमा आउँछ त्यसमा भएको न्युट्रिसन बिस्तारै बिस्तारै उडेर जान्छ बुझ्नुभयो नि त्यसमा भएको न्युट्रिसन बिस्तारै बिस्तारै डिक्रिज हुँदै जान्छ कम हुँदै जान्छ तर यो क्याप्सुल अनि जेलको फर्ममा जुन छ यो जुन क्याप्सुल छ नि यो बिल्कुल आयर एयरट्याय टाइट हुन्छ हुनुभयो नि अब यो क्याप्सुल छ यो बिल्कुल एयर टाइट हुन्छ यसमा मतलब हावा पनि घुस्दैन अनि तपाईँले अधिकांश क्याप्सुल देख्नु भएको होला मलाई यो अलग अलग यस्तो कलर्समा हुन्छ यसमा घाम पनि पस्दैन अनि यसको जुन डब्बा छ नि यो डब्बा जुन एकदम राम्रो क्याटेगोरीको जुन डब्बा हुन्छ हो यस्तो टाइपको बिल्कुल हेर्दाखेरि एकदम सेतो यस्तो हुन्छ नि यसलाई फुड ग्रेडको बेस्ट डब्बा मानिन्छ यसमा घाम अथवा अरू कुनै पनि असर परेको हुँदैन यसमा राखिएको हुन्छ त्यो एयर टाइट हुने भएको कारणले लामो समयसम्म तपाईँले यसलाई यत्तिकै राख्नुभयो भने पनि एक पर्सेन्ट डब्बा खुल्यो भने पनि त्यो भित्रको न्युट्रिसन जुन हाम्रो मुख्य तत्त्व छ त्यसमा हावा अक्सिजन अथवा कुनै पनि घामहरू परेको हुँदैन सो त्यसको पोषण कहिले पनि डिक्रिज हुँदैन त्यो कारणले हामीलाई यो क्याप्सुल फर्ममा दिएको हुन्छ अदरवाइज यो सबै प्रकृतिले दिएको चिज हो प्रकृतिले उपलब्ध गराएको यो हामीलाई चिज हो ठिक छ त एक निम सय हकिम सो यसको निकै नै महत्त्वपूर्ण छ महत्त्वपूर्ण भूमिका छ तर नर्मल्ली हामीलाई त्यस्तो केही समस्या भएको छैन नो प्रब्लम एनी प्रब्लम केही पनि प्रब्लम छैन तै पनि ध्यान राख्नु होला तपाईँ कुनै इन्द्रलोकमा बस्नु भएको छैन ध्यान राख्नु होला तपाईँ जतिसुकै सोच एकदम आफूले आफूलाई हेल्दी मान्नु भएको छ भने पनि हामी इन्द्र लोकमा छैनौँ हामी यही लोकमा छौँ यहाँको हावा प्रदूषित छ आजको डेटमा जुन हामीले डेली हर सेकेन्डमा लिइरहेका छौँ पानी पनि प्रदूषित छ जुन हामीले हर मिनटमा हर घन्टामा लिइरहेका हुन्छौँ खाना पनि प्रदूषित छ किनकि हर तरकारी बिना पेस्टिसाइड्स बिना विषादुको उत्पादन भइरहेको छैन हर अन्नहरू दालहरू बिना विषादुको उत्पादन भएको छैन होइन होइन अनि अर्को कुरो हाम्रो इन्ट्रेस्ट भनेको आजकल घरकोमा भन्दा बाहिरकोमा होइन फास्ट फुडहरूमा हाम्रो ज्यादा इन्ट्रेस्ट बढिरहेको हुन्छ त यो सम्पूर्ण सराउन्डिङमा यदि तपाईँ घेरिएको हुनुहुन्छ भने कम्पलसरी नो चोइस केही चोइस नै छैन तपाईँले जसरी पनि सप्लिमेन्ट्सलाई प्रयोग गर्नै पर्ने हुन्छ बुझ्नुभयो नि त यो कारण सप्लिमेन्ट लिनुपर्ने लिनुको मुख्य कारण भनेको होइन सो so, त निमलाई तपाईँले यदि आफूले आफूलाई हेल्दी मान्नुहुन्छ भने पनि टाइम टु टाइम तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ किनकि तपाईँको यसको मुख्य काम ब्लडलाई प्युरिफाई गरिदिन्छ होइन हाम्रो शरीरको सुगर लेभललाई मेन्टेन गर्नमा यसले मद्दत गरेको हुन्छ अर्को कुरो हाम्रो शरीरमा जाने अन्जानेमा कुनै पनि यस्तो ब्याक्टेरियाहरू जन्मिरहेको छ त्यसलाई यसले मारिदिन्छ किनकि यो एन्टिसेप्टिक पनि हो हाम्रो शरीरमा हाम्रो भित्र आन्द्रामा अथवा कहीँ पनि कुनै पनि शरीरको एक एक सेल्सको लेभलमा कुनै पनि पार्ट्समा यदि जाने अन्जानेमा केही पनि चोट सानो पनि सानो पनि कुनै चोट लागेको छ भने हो त्यो चोटलाई बढ्नबाट बचाउन अथवा त्यसलाई बिसो गर्नलाई पनि त्यसलाई निको पार्नको लागि पनि निमले मद्दत गरेको हुन्छ किनकि हामीलाई त के हुन्छ भने एकदम बिल्कुल भन्छ नि पानी घा के अरे यो ऊबाट माथि जान थालेपछि बल्ल हामीलाई थाहा हुन्छ भने जस्तो हामीलाई त चाहे त्यो क्यान्सरको समस्या हो चाहे ब्लड प्रेसरको समस्या हो चाहे कुनै पनि समस्या कहिले थाहा हुन्छ जब त्यो बिल्कुल भन्छ नि पानी हाम्रो टाउकोबाट माथि गयो शिरदेखि माथि गयो भन्छ नि हो त्यस्तो कन्डिसनमा बल्ल हामीलाई थाहा भएको हुन्छ बुझ्नुभयो नि सो so, सामान्यतया आजको दैनिक जीवनमा त्यस्ता प्रकारका सानातिना समस्याहरू प्राय प्रायः शरीरमा त्यो जन्मिरहेको हुन्छ मैले भनिसकेँ आजको वातावरण आजको खानपान आजको चालचलन आजको चिन्तन शैली यसको कारणले यस्तो बढिरहेको हुन्छ so, सो यस्तो परिस्थितिबाट यस्तो परिस्थितिमा आफूले आफूलाई हेल्दी राख्नको लागि तपाईँले निमलाई पनि प्रयोग गर्न सक्नुहुनेछ उपचारको दृष्टिकोणले मैले भनिसकेँ जसलाई सुगरको समस्या छ उहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ बिहान दिउँसो बेलुका तिन पटक होइन जसलाई पाइल्सको समस्या छ वहां प्रयोग कर सकून बिहान दिवसो बेलका तीन पटक मतलब कैं तो अंदरूनी समस्या कगत में कई खराबी कसाई पाचन संबंधी के समस्या भाई ये ओवरअल जी समस्या तबलात इसमें लेखक वन कैप्सुल थ्राइस डे आफ्टर मिल ठीक जसले आफूले आफूलाई हेल्दी राख्नुको लागि लिँदै हुनुहुन्छ समस्या केही पनि छैन यदि बिचमा एक दुई डोज भुल्नु भयो भने पनि त्यसमा केही पनि टेन्सन लिनु परेन सप्लिमेन्टमा कहिलेकाहीँ तपाईँले भुल्नु भयो भने त्यसमा बाहिरको मेडिसिन जस्तो कुनै अपराध हुँदैन मतलब यसको कारणले फेरि अब केही हुने हो कि त्यस्तो भन्ने केही पनि हुँदैन मैले बार बार भन्छु हामीले अहिलेसम्म यो लिएका थिएनौँ मामा भन्दा कानु मामा थिए जति लिनुभएको छ तपाईँ एक सही सङ्गतमा हुनुहुन्छ जसको कारणले तपाईँले जति लिनुभएको छ इट इज बेटर होइन सो so, निश्चिन्त भएर तपाईँले लिन सक्नुहुन्छ बाँकी केही समस्याको हुनुहुन्छ भने बिहान दिउँसो बेलुका तिन पटक यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ फेरि म याद दिलाउन चाहन्छु कुनै पनि सप्लिमेन्ट प्रयोग गर्दा तपाईँले पर्याप्त रूपमा पानी पिउनु पर्ने हुन्छ है त मेरो हिसाबले लगभग चार मिनट बाँचेको मैले देखिरहेको छु किनकि हाम्रो बिचमा आज एउटा सेलिब्रेसन पनि छ ज्यू सेलिब्रेसनको लागि हाम्रो क्यान्डिडेट आज हुनुहुन्छ कि भोलि ट्रान्सफर गरौँ हेमराज्यूले यदि मलाई सुन्नु भएको छ भने रेस्पोन्स दिन सक्नुहुनेछ हुनुहुन्छ हेम हेम हेमराज जमा लाग्नु हो जस्तो छ ओके एनिवे केही छैन किनकि के अरे भौजू सर हुनुहुन्छ के अरे के के नाम हो भौजू नामले थियो नि एकजना सरको नाम दुवैजना हुनुहुन्छ कपाल यदि उहाँहरूको नाम तपाईँले देखिरहनु भएको छ भने गर्न सक्छौँ हामीले म हेर्छु नभए सर भोलि हामीले लिनेछौँ बाकी आजको समय करिब करिब यहीँ पुरा भइसकेको छ आशा गर्छु यो दुइटा प्रोडक्ट्सको बारेमा तपाईँले डिटेल्समा जान्नुभयो यसको बारेमा स्वाभाविक रूपमा पनि कहीँ पनि ब्रिफ गर्नु पऱ्यो भने सायद फेरि तपाईँले अड्किनु पर्दैन है मैले यसको पुरा फुल डाइमको साथमा देखाएको छु अब बाँकी केही राम्रा राम्रा न्युजहरू तपाईँको बिजनेसलाई बढाउनको लागि ला तपाईँलाई ह्याप्पी गर्नको लागि केही पनि न्युज छ अथवा केही पनि बचेको छ भने त्यसको लागि म फेरि पुनः माइक ह्यान्डओभर गर्न चाहन्छु आवर डाइनामिक एन्ड डियर लिडर Uh, Diamond director Indra Shrestaju. Over to you, sir.